गुड मर्निङ डियर ब्रो। गुड मर्निङ निके। उठ्नुस् महाशय, उठेर यो फ्रेश जुस पिउनुस् त। ल उठ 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 उठ। दिदी प्लीज मलाई डिस्टर्ब नगर्न त सुत्न दिन प्लीज के। के रे? जन आज सँगै कलेज गरे निउँतो बाँड्ने भनेको होइन? ठिकै छ, त नजा। पछि म पनि माइती भनेर तेरो घर कहिले आउँदिन। ठट्टा गरेको कुराले नि सिरियस लिन्छेस? हेर नि कि, तैँले यसरी नै घुर्काउन थालिस् भने म तेरो बिहे गर्न नै भागिदिन्छु नि फेरि। मुखमा जे आए त्यो नबोल त। म मेरो भाइ नभइकन बिहे गर्छु त। त्यसो भन्न, फ्रेस जुस। ल म तु फ्रेस भएर आउँछु। Good morning, Dad. Good morning, Mom. Good morning. के हो हिरो, बिहान उठ्ने समय यही हो? के गर्ने ड्याड, राति अबेरसम्म इन्टरनेटमा बस्यो नि। एनिवे, अस्तिको मेरो कार्ड यही होइन, आज क्याम्पसमा बाँड्नुपर्छ। निकी खोइ, निकी निकी आउँदैछु। अघि जान्न भन्दाखेरि आफै रुला जस्तो गरेँ, अहिले फेरि उही तयार भएको छैन। अनि तिमीहरूले खाना खायौ त? छैन ड्याड, क्यान्टिनमै खाने। ल त्यसो भयो, प्रसाद खाऊ। सेलरोटी? एक, यो पिज्जाको जमानामा पनि सेलरोटी? यदि मलाई दिनदिनै भगवान्को प्रसाद खुवाउने भए सेलरोटी होइन पिज्जा चढाउने गर्नुहोस्। ओके, यो सेलरोटी चाहिँ नि तपाईँको भगवान्लाई मात्र सुहाउँछ। ड्याड, यो बेला मैले कति रमाइलो गर्ने होला। मानव, जाउँ हिँड। ओके बाबा मम्मी, हामी जान्छौँ ल, बाई। पहिले यो ड्रेस चेन्ज गर। भर्खर त चेन्ज गरेर आएँ कि मम्मी, मलाई यसले यस्तो ड्रेस लगाएको मनै पर्दैन, हिँड्नै मन लाग्दैन, हिँड्दिन म। मलाई पनि तैँले सधैँ यसरी कचकच गरेको मन पर्दैन, बुझिस्? चेन्ज गर भनेको गरिदिन जा। ओहो, कति झगडा गर्छौ तिमीहरू। मानव, अब निकी केही दिनमा परै घर जाँदैछ, उसले त्यहाँ आफ्नो इच्छा कहाँ पुरा गर्न पाउँछ? मम्मी, यस्तै तालो भने यसले एक दिन आदित्यलाई पनि नाङ्गै सहरमा घुमाउँछ। के रे, पक तलाई। यो कार्डले आफ्नो हातले सबैलाई बाँड्दे। अनि त नहोला नि। हेर्ने कि, मैले नोटहरू बनाएको छैन, फेरि तँलाई थाहा छँदैछ इङ्ग्लिस टिचर, त्यसले झुक्किएर बिदाको दिन घरमा आएको बेलामा नोट खोजेर पाएन भने पनि कम्तीमा 10-15 कान उठोस गराउँछ। अब त्यसले यही कलेजमा मलाई यहाँ भेट्यो भने कतिचोटि कान उठोस गराउला, त आफै सोच त। त्यसैले त जा, म चाहिँ नि यहीँ वेट गरिरहन्छु। त्यसो भए त बस्दै गर है त, म आइहालेँ। ओके। Hi friends. Hi. Long time no see. Hello Nikki. मेरो बिहेको कार्ड, तिमीहरू सबैजना आउनु पर्छ है। भइहाल्छ नि। Thank you. Welcome. Shit. हे भगवान्, एउटा झमेलबाट पार भयो, फेरि यो झमेला किन? मानव, आज राति पनि मैले तिम्रो सपनामा देखि नि। देखिस्? हाई हाई मानव। हेलो। थाहा छ, आज पनि मैले तिमीलाई सपनामा देखेको नि। किन थाहा नहुने? हामी दुई आकाशमा उडिरहेका थियौँ, थाहै नपाइकन जोमसनमा पुगेछौँ, राइट? वरिपरि हिमालय हिमाल, बिचमा हिमनदी, साइडमा एउटा कटेज, कटेजको वरिपरि ठुलो चोर, हामी त्यहीँ राइड गर्दैछौँ। उत्रिने भित्रकै गाङ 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 चट्याङहरू, हामी डराएर खर त्यही कटेजभित्र, हावाले कटेजका झ्यालका पर्दाहरू टारा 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 टारा। तिमी जाडोले काम्न थालेछौ, मैले हात फिजाएँ, तिमी मेरो अङ्गालोमा च्या। अकस्मात हावा हुरी ठप्प, अब सुरु भयो गर्मी नै गर्मी। मैले आँखाले इसारा गरेँ, तिमीले पनि नाइ भन्न सकिन। 100% राइट, 100% राइट। अबदेखि तिमीले यो सपना फेरि देख्यौ भने म तिमीलाई बाघले काँचै एकै गाछमा खाएको जस्तो।
बाय निकी बाय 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 मानव बाय सी यू बिमा नबिसिन ओके बाय मानव यो केटी फेरी रोकी अब यसले भरे बेलकी देख्ने सपना पनि सुना जान बेर छैन हेतेरी कस्तो कमजोस बाय पनि मान्दैन बाय के गरेको तैले देखिनस भूत प्रेत पन्छाको भूत पन्छाको अनि के त कहाँ मैले मेरो मनमा सजाएँ कि मेरी मनकी रानी अनि कहाँ यो कोइला कि खानी अचम्मको छस् त पनि आजसम्म मैले पनि तँलाई बुझ्न सकेको छैन आखिर त कस्तो केटी चाहन्छस् हेर्ने कि मलाई यस्तो केटीहरू मन पर्दैन मलाई त एकदम साधारण केटी मनपर्छ उसको मुस्कानमा जादु होस् उसको मुस्कानसँगै काम हुँदा होस् गोरी भने नी
तपाईहरु किन हाम्रो बाटो छेक्दै हुनुहुन्छ? हामी तपाईको आफ्नै मान्छे हौ हुनेवाला भाउजू, म चाहिँ तपाईको देवर पर्छु। म चाहिँ तपाईको भानिज पर्छु। म चाहिँ तपाईको भतिजा पर्छु। अनि म चाहिँ जेठाजु पर्छु। के नचाहिदा कुरा गरेको तिमीहरूले? कोसा हुँदैछ मेरो बिहे? बडो तारिफ न सुनेको थिएँ मैले तिम्रो, अति पागल न भएको थिएँ म तिमीलाई भेट्न। अब यो एमटी पालपालीलाई त्यो बाख्राको पाठो जस्तो तिमीसँग सधैँ तासिरहने रहर न भो। कुन दशाले तिमीहरू यो गाउँमा आयो त्यो त म भन्न सक्दिन। फेरि पनि यो आँखाले त्यो ठुलो पहाड तिमीहरू माथि खसेको हेर्नु पर्ने भयो मैले। डर न देखाउँछौ तिमी कहाँ या मेरो सामु? तिम्रो पहाड त अलिक पर न छ। तिमीहरू माथि बज्रिने पहाड अलि फरक नै छ पालपाली। एकचोटि त्यो पहाड तिमीहरू माथि खस्यो भने आया भन्न पनि पाउँदैनौ। यदि मैले त्यही पहाडलाई चिरेर त्यसैलाई नै बाटो बनाएर यसलाई लिएर गएँ भने भान्जा। हजुर मामा। सिन्दुर ल्याऊ त। लिनुहोस् मामा। बाजा गाजा बिना नै सिन्दुर हालिदिने? पहिलो बिहामा पो बाजा गाजा बजाइन्छ, कान्छी बिहा गर्दा किन बाजा गाजा बजाउनु? यति भए नपुग्छ। यस्तो पहाड तेरो बयान सुने अनुसार त मैले सोचेको थिएँ आज मेरो टाउकोमा सुमेरु पर्वत नै बज्रन्छ भनेर। यदि त नै त्यो पहाड होस् भने तँलाई त चिर्नै पर्दैन, उताइदै मात्र नपुग्छ। Yeah.
बिहा गर्ने सपना देख्छ, त्यो पनि राजाको बहिनीसँग, जामिना बहिनी। दाई यो पिया हाल्नुहोस् त, चिसो हुन थालिसक्यो। अहिले त्यही राख्दै एकछिन पछि पिउँला। दाई एकछिन त्यो मलाई दिनुहोस् न। किन? एकछिन काम छ। ल के गरेको त्यो? खालि काम काम काम, आरामको त नामै छैन। ल यो पिया हाल्नुहोस्। पिउनै पर्ने? अँ खैलो। यति खुवाउन पनि औषधि खुवाएको भन्दा चर्को हुन्छ मेरो दाईलाई। राजा दाई, सहरबाट चिठी आएको छ कुमार सिंहको नामबाट। जोसुकैको नाममा होस् हुलाकजी, स्मृतिको बिहा भइसक्यो भनेर आफै जवाफ लेखेर पठाइदिनुहोस्। राजा दाई, तपाईँ सबैले किन यस्तो भन्नुहुन्छ भन्नुहोस् त। ए हुलाकी, यो पुरा नेपालमा मेरी बहिनी मात्रै त छैन नि बिहा गर्ने। बिहा गर्दिनँ भन्दा भन्दै पनि आखिर किन लागिरहन्छ नि मान्छेहरू? खै, उमेर पुगेकी चेललाई समयमै बिदा नगरेर के गर्न खोज्नु भएको तपाईँलाई नै थाहा होला। मेरो त यो चिठी फर्काउने काम हो, फर्काइदिन्छु। फर्काइदिनुहोस् फर्काइदिनुहोस्, र फर्काउने मात्रै होइन फेरि पनि बोकेर नआउनु होला। मेरो बहिनीको लागि जोडी म आफै खोज्छु। दाई, सहरमा हुने तपाईँको साथीको नाम पनि कुमार सिंह होइन? सहरमा हुने साथी हो त कुमार सिंह। अनि किन चिठी बुझ्न नमान्नु भएको त? ए त्यो कुमारीको चिठी हो। ए हुलाकी, हुलाकी! ए हुलाकी, हुलाकी! ए हुलाकी, पक्रियो भने के हो? राजा दाई, पड्काइदियो तिमीलाई। होइन, के भन्नुहुन्छ तपाईँ? अघि नै भन्नु पर्दैन, सहरमा गएको मेरो साथी कुमारीको चिठी भनेर खैलिनुहोस्। छिटो छिटो निकाल्नुहोस्। बहिनी, अब हामी छिट्टै पोखरा जानु पर्ला जस्तो छ। पोखरा? त्यति टाढा किन दाई? कुमारीको छोरीको बिहा रहेछ, हेर न चिठीमा उसले हामीलाई जसरी पनि आउनु भनेर लेखेको छ। अब जाउँ, तिन दिनको बाटो छ, नजाउँ उसले यसरी सम्झेको छ। दाई, सहरको मान्छेलाई कसरी चिनेर साथी बनाउनु भयो? सहरको लाटी, उसको पनि पहिला घर यही गाउँमा हो। ऊ र म सानैदेखिका दौतरी हौ। यो दौतरी छुटेको पनि वर्ष भयो, अहिले पनि याद छ मलाई त्यो दिन, जुन दिन उसले गाउँ छोड्ने कुरा गरेको थियो। म त अझै पनि भन्छु कुमार, गाउँ छोडेर जाने कुरा नगर। आखिर हामीले आफ्नो बचपना यहाँ गुजार्यौँ, यहीँ हुर्क्यौँ, यही माटोमा खेल्यौँ, रमायौँ, र हाम्रो परम्परा, हाम्रो पुस्ताको सम्झना पनि त गाँसेको छ नि यहाँ। सम्झनाले जिन्दगी चल्दैन राजा, जिन्दगी चलाउनको लागि पैसा चाहिन्छ, पैसा, र त्यो पैसा यहाँ बसेर कमाउन सकिँदैन। कति दिन राजा, आखिर कति दिन? दुई गाँस जुटाउनको लागि मात्रै यी हातहरूमा ठेला उठाइरहने, कति दिन सपनामा मात्र रमाउने? हेर राजा, अर्को जुनी कस्तो हुन्छ कसैलाई थाहा हुँदैन, त्यसैले यो जुनीमा बाँकी रहेका विकल्पहरूलाई म आफ्नो हात बढाउनको नदिन्न। जिन्दगी रञ्जन भोक नबसी हाँसेर बिताउँ भन्ने मात्र सोच कुमारमा थिएन। उसको उद्देश्य धेरै ठुलो थियो। हाम्रो जस्तो सादा सपनाहरू थिएन उसमा। उसले यो कुरा गाउँ छोडेर जाने बेलामा मसँग खोलेको थियो। दरबार जस्तो घर, घरभरि नोकर चाकर, धन दौलत, यसो आराममा जब एक दिन तैँले मलाई देख्छस् नि हो, त्यति बेला पनि तँलाई विश्वास गर्न गाह्रो हुन्छ। कुमार, भगवान्ले गरून् तेरो सपना पुरा होस्, तर पछि हामीलाई त बिर्सिँदैनस् होला नि। एउटै गाउँमा जन्मेर सँगै हुर्केको साथीलाई पनि कहिले बिर्सिन सकिन्छ र? असम्भव, असम्भव मेरो साथी। ल त अब हामी लाग्छौँ, अब हामीलाई हाँसी हाँसी बिदा गर्दैनस्? आइज अङ्गालो मार।
ए राजा। उसले भने चाहिँ आज ऊ आफ्नो उद्देश्यमा पुग्न सफल भएको छ। त्यो ठाउँमा पनि पुगेर हामीलाई कुमारले बिर्सेको रहेनछ। कुमार आफ्नो कुरामा पक्को रहेछ। वर्षौँ भइसक्यो त्यो परिवारसँग नभेटेको। छोराछोरीको बिहा गर्ने भनेपछि ठुलो भइसक्यो होला। कसलाई खोज्नु भयो? कुमारको घर यही हो। कुमार होइन, कुमार विक्रम सिंह। अरे भाइ, तपाईँहरूको लागि होला त्यो सिंह, बाघ, चितुवा। मेरो लागि त त्यो बिरालो हो, बिरालो। गाउँमा हामी कुस्ती खेल्दा कहिले जित्न सकेन त्यसले मलाई। अरे भेटाउनुहोस् न त्यसलाई। के कामको लागि आउनुभयो तपाईँहरू? तपाईँ पनि गजब गर्नुहुन्छ बा। जागिर खान आएको जस्तो अन्तर्वार्ता नलिनुहोस् न हाम्रो। उह, कुमारको छोरीको बिहाको निम्तो पाइयो, अनि गाउँबाट खाली हात के आउने भनेर यी गाउँको सामान लिएर आइयो। ल जानुहोस्। ल ल, खोल्नुहोस् खोल्नुहोस्। कुमारको घर जान पनि त्यस्तो हो बहिनी। ओहो, हेर त बहिनी, राम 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 राम। यो घर हो कि दरबार हो? कुमारीले बेलैमा गाउँ छोडेर गरेछ है गरेछ। अनि दाई, घरमा त कोही पनि देखिँदैनन् नि। ठुला मान्छेहरू त्यसै कहाँ निस्कन्छन्? खबर गरेपछि मात्रै आउँछन्। पख, म बोलाउँछु। कुमार, ए कुमार, भाउजू, ए भाउजू। ओहो, राजा बाबु, तपाईँ? ढोगर है भाउजू। नमस्ते। के गर्नु भयो तपाईँहरूले? तपाईँहरू आउने थाहा पाएको भए त म तपाईँहरूलाई लिन बस स्ट्यान्डमा गाडी पठाइदिन्थेँ नि। के को गाडी साडिने भाउजू? एक दुई घन्टाको बाटोमा पनि कोही गाडी चढ्छ? हामी त हिँडेरै आयौँ, फेरि पैसा पनि तिर्नु परेन। अनि यिनी पनि सर कहिले आएकी थिएनन्, बाटो भरि सर देखाउँदै ल्याए। ए, यिनै हुन् स्मृति? मैले त यिनलाई देखेकै थिइनँ। कसरी देख्ने त भाउजू? तपाईँहरूले गाउँ छोड्दा यिनी जन्मेकै थिएनन्। किन उभिरहनु भएको, बसाउ न। भाउजू, छोरीको बिहाको लागि गाउँबाट सगुन ल्याइदिएको, कहाँ राखौँ यसलाई? कति धेरै दुःख गर्नुभएको। रामो। हजुर म्याडम। यो सामान लिएर जाऊ त। हस्। आफ्नै बारीको केरा है रामो, राम्रोसँग लिएर जाऊ। हुन्छ। अनि साहबलाई भनिदिनु गाउँबाट राजा बाबु आउनु भएको छ भनेर। भाउजू, कुमार घरमै छ। हेर आदित्य, अब तिमी यो घरको ज्वाइँ बन्दैछौ, त्यसैले सानातिना मान्छेहरूको सङ्गतले तिमीलाई शोभा दिँदैन। यस ड्याडी, मैले यो कुरालाई राम्ररी बुझेको छु, यसैले अब म चाहन्न कि कुमार। मेरो साथी, हेर त, तैँले निम्तो के पठाएको थिइस्? म नौ डाँडा छिचो लिएर आइपुगेँ। माफ गर कुमार, म सायद गलत समयमा आइपुगेँ होला। के गर्ने, हेर्न मनले नै मानेन। त आफ्नो काम गर, म भित्र भाउजूलाई भेटेर आउँछु। ड्याडी, को हो त्यो मान्छे? पहाडबाट आएको। सानोमा हामी एउटै गाउँमा थियौँ। अनि आन्टी, यहाँ त घरमै पोखरी छ भन्ने सुनेको थिएँ, हेर्न जाउँ। पोखरी? रतलाटी पोखरी होइन, स्विमिङ पुल। यतातिर सहरमा घरमा हुने पोखरीलाई स्विमिङ पुल भनिन्छ, बुझ्यौ? एकछिन है, कोपिला। हजुर म्याडम। मलाई बोलाउनु भयो? हाम्रो स्मृतिलाई यसो बगैँचातिर घुमाइदेऊ न। हस्। पक्न तल म नसमाधि त कहाँ छोड्छु र। ल ल ल, पक पक पक।
साँच्चै मानव र निक्कीको राजा बाबु र स्मृतिसँग परिचय भयो छैन मामु ल किन नगरे त गरौँ है गरौँ दिउँसो ज्वाइँ साहबलाई नचिनेर ढोकभेट गर्न नपाएर झन्डै नर्कको बास भइसकेको ल चिनादानी मबाट सुरु गरौँ है त मेरो नाम राजा घर मेरो पहाड म चाहिँ तिमीहरूको बुवाको बच्चाको दौतरी नमस्ते अङ्कल नमस्ते अङ्कल नमस्ते अनि ऊ चाहिँ मेरो बहिनी स्मृति नमस्ते हाई म निकी हाई म मानव नमस्ते नमस्ते ओके नमस्ते अनि कुमार हाम्रो ज्वाइँसाको बारेमा केही जान्न पाइएन राजा आदित्य एउटा ठुलो सम्भावना भएको युवक हो उसको गति हेर्दा मलाई यस्तो लाग्छ अबको केही वर्षभित्रै ऊ यो सहरको सबैभन्दा टप बिजनेसम्यान हुनेछ मेरो मतलब मलाई पनि हराउँछ कस्तो कुरा गर्नुहुन्छ ड्याडी हजुरलाई पनि बिजनेसमा कसैले हराउन सक्छ र बाई द वे हाम्रो राजा अङ्कल चाहिँ के बिजनेस गर्नुहुन्छ नि म त एउटा मामुली किसान हो जय साहब मामुली किसान त्यस्तै भन्नु पर्यो ओ साँच्ची राजा बाबु बिहे अगाडि त फर्कनु हुन्न होला नि होइन त्यस्तो केही छैन भाउजू तर बिचमा एकचोटि चाहिँ काठमाडौँ जानुपर्छ के होइन नि कि मैले कल्पनामा देख्ने गरेकी परी लाग्छ आज मेरै लागि यो धरतीमा झरे वाओ इन्ट्रेस्टिङ को हो त्यो भागीमानी केटी सहरको कुन चाहिँ उद्योगपतिको छोरी हो होइन ऊ त्यस्तो होइन हिमालय पर्वतबाट बग्ने हिमनदी जस्तै पहाडकी छोरी हो कहीँ तैँले स्मृतिलाई त मन पराउन थालिनस् ठिक भनिस् तैँले ओके गुड नाइट मन मोहिनी ओ हो
पल्लवी सुशोभित सुरभि मन मोहिनी मोहिनी कोकिल कुंजनी सुरसी वरंजनी रस रागिनी रागिनी तिमी फुल्दा चौभ मरा टोलाउँछ घुम्टो हाल्दा छ बतास बौलाउँछ राहा गर्दा छ तिमीलाई ऐनाले तिम्रो वैसले बसन्त बोलाउँछ फुल की मंजरी हौ तिमी कुन फुल की मंजरी हौ तिमी मनोहरा सुन के सरी ओहो हो रूपरति सुंदरा सुशीला मनोहरा सुन के सरी सुरलोक किन्नरा पद्मिनी अप्सरा गुण केसरी केसरी जब बोल्दा छौ सारङ्गी लठिन्छ छड्के हेर्दा छौ प्याला नै मातिन्छ तिम्रो रिसैमा पनि जादु छ आँखा न तर बिजुली आतिन्छ किन यति सुन्दरी हौ तिमी किन यति सुन्दरी हौ तिमी चम्केको इन्द्रेणी केश फिजाउँछौ झरी लजाउँछ कुन लोक की परी हौ तिमी कुन फुल की मन्जरी हौ तिमी किन यति सुन्दरी हौ यता ला यो खा पीर मानेर पिउँ कि खुसी मानेर हजुर खुसी मानेर पिउँ मेरो हुनेवाला सालोले जीवनमा पहिलो पटक कसैले मन पराएछ जसको आयु नै छैन उसले अधुरो सपना देख्नुको के मतलब बेकुप बिस्तारी बोल पिताको पनि कान हुन्छ कुमार विक्रम सिंहको सारा सम्पत्ति मेरो हातमा नपारी यो कुरा कसैको कानमा परोस् त्यो म चाहन्न बाबु गाउँ फर्कने बेलामा काठमाडौँ जानुभयो भइहाल्थ्यो नि होइन बाजु ठिक छ दुई तिन दिनको कुरा त हो नि आइहाल्छु नि स्मृति ल म गएँ भाउजूलाई कामकाजमा सहयोग गर्नु है गए यसबाट केही भुल भयो भने माफ गरिदिनु होला हेर्नुहोस् न म कतै जानु पऱ्यो कि यो रोइहाल्छु बाबु समान दाईसँग छुटिनु पर्दा आँसु त खसिहाल्छ नि अहिले तिमी मसँग छुटिँदाखेरि रुन्छ भोलि हामी गाउँ जाँदा यो घरसँग छुटिनु पर्दाखेरि तिमी रुनेछौ त्यति माया मिल्छ तिमीलाई यो घरमा बसो बहिनी हस् त म जान्छु अङ्कल राम्रोसँग जानु है बाटोमा ल यो के गरी कि हामी पनि तिम्रै मान्छे होइनौ र तिमीले अलिकति पनि न्यास्रो मान्नु पर्दैन बुझ्यौ
न्यास लाग्यो भने घुम्न निस्क त भइहाल्छ नि। घुमाउन मानव छँदैछ। निक्की र म सपिङ जान्छौ अनि मानवले तिमीलाई घुमाइदिन्छ। आहा, कस्तो राम्रो। यो पोखराको सबैभन्दा ठुलो र सुन्दर ताल हो फेवा ताल, र तालको बिचमा रहेको त्यो मन्दिर चाहिँ तालबार आए जाने हो। हुन्छ। यो मेरो तर्फबाट तिमीलाई उपहार। के छ यसमा? आफै खोलेर हेर न। मुना मदन पढेकी छौ? इट्स अ ग्रेट लभ स्टोरी। अँ, बिचारी मुना मदनको वियोगमा कति रुन्छ हगे। म त जीवनमा कसैसँग पनि माया गाँस्दिन। माया गाँस्दिन रे, किन? माया गाँसेपछि मुना मदन जस्तै बिछोड भयो भने? माया पनि गाँस्छु भनेर गाँसिन्छ त, त्यो त आफै हुन्छ। थाहै नपाइकन कतिखेर मनभित्र सजिन्छ पत्तै छैन। हे भगवान्, जसरी भए पनि स्मृतिको मनमा मेरो लागि प्रेम जगाइदेऊ। मैले अहिलेसम्म जिन्दगीमा स्मृति बाहेक कोही पनि मन पराएको छैन। ऊ मेरो पहिलो प्रेम हो भगवान्। तपाईँले भगवान्सँग के माग्नुभयो? म यो टिकटलाई असाध्यै मन पराउँछु। उसको मनमा पनि मेरो लागि माया जगाइदिनुहोस् भनेर मागेँ। को केटी हो त्यो? छेउटी, तिमी जस्तै। ल, बधाई छ तपाईँलाई। बधाई छ, एकदमै सही टाइम छ। यही बेलामा प्रपोज गर। बेस्ट अफ लक स्मृति। स्मृति, आई लभ पोखरा। पोखराबाट देख्ने माछा पुछ हिमाल, अन्नपूर्ण हिमाल, फेवाताल, आई लभ पोखरा। शिट मानव, अब जाने होइन। के भयो? के होइन, स्मृति, यो ठाउँ प्रेमी प्रेमिका भेट्नको लागि एकदमै पर्फेक्ट छ। यहाँबाट फेवातालको आँगनमा माछा पुछेको छाया अनि आफू सामान्य बसेकी प्रेयसीको अनुहारमा आगाध माया, दुवै एकैसाथ देख्न पाइन्छ। ए हो, भनेपछि तपाईँ पनि सधैँभरि आफ्नो प्रेमिकालाई लिएर यहीँ आउने गर्नुहुन्छ? यदि भगवान्ले मेरो पुकार सुनिदिए भने म उसलाई यहीँ लिएर आउँछु र यही माछा पुछेको सामान्य उभ्याउँछु। मेरी प्रियसीलाई देखेर यो माछा पुछ्रे पनि रिसले मुरमुरिन्छ, थाहा छ किन? किन? किनकि त्यो माछा पुछ्रे पनि पहाडमै हुने र मेरी प्रियसी पनि पहाडकै छोरी, दुवै मनमोहक। त्यो माछा पुछ्रेले मेरी प्रियसीलाई सौता नै टान्छ होला। ए झा, जिन्दगी जिउनको लागि पिउने बहाना काफी छ भने मर्नको लागि के बहाना चाहिन्छ रे? चोखो प्रेम नि हजुर,
हो आदित्य बाबु, यस्तै प्रेमका कारण संसारका धेरै रईसहरूले अकालमै ज्यान गुमाएका छन्। यसको आत्माले शान्ति पाओस्। एक्सक्युज मी, अरू केही लिनुहुन्छ? स्मृति, तिमी के लिन्छौ? मलाई चाहिँ एउटा चिकन चिज ल। स्मृति, के लिन्छौ भन न। यहाँ सेलरोटी पाइन्छ। सेलरोटी? तिमीलाई सेलरोटी मनपर्छ? किन, तपाईँलाई मन पर्दैन? मलाई सेलरोटी। मम्मी, मलाई प्रसाद खुवाउने भए सेलरोटी होइन पिज्जा ल्याउनु। ओके, यो सेलरोटी चाहिँ तपाईँकै भगवान्लाई मात्र सुहाउँछ। मलाई सेलरोटी नै त मनपर्छ नि, एकदम मिठो हुन्छ। वेटर, यसो गर, सिजलर क्यान्सल गर, स्मृतिले भनेको जस्तै सेलरोटी ल्याऊ। ओके ओके सर, म ल्याइहाल्छु। साह्रै मिठो हुन्छ नि है त्यो सेलरोटी भन्दा बेसबल स्टिक नै मिठो हुन्छ। चक्छस्? थ्याङ्क यू भाइजी। वेलकम यार। बाई। ओके, बाई बाई। आदित्य बाबु, यो म के देख्दैछु? लास आउला भनेर कुरेको सासै पो आयो त। चिन्ता नगर छ, यो पटकको फ्री किक मिस भयो त के भयो? अब हेर म कसरी एकै पटक पेनाल्टी हान्छु। निकी, यो हेर त तिलरी, यही लगाएर तिमी दुलै बन्नुपर्छ। निके, त हामीलाई छोडेर जाने भने बरेस गर्न। आदिलाई यहाँ बस भन, म आदि अंश दिन्छु। नाम काटेर बोलाउँछस्? कान्छ मात्रै उठोस् गर। हेर्नु उसको पहिलो नाम ल्याउनु रहेछ कि। अनि के त बिनाजु भन्न सक्दैनस्? के बिनाजु? मैले त्यो पनि बिहाउँदा अगाडि। हजुर, के भयो, किन टोलाए कि? उसलाई पनि त्यो सल देखेर बिहे गर्ने रहर चल्यो होला नि। के हो, केटा खोज्न सुरु गरौँ? पर्दैन पर्दैन, के हतार गरेको? पहिला निकीको त बिहे होस् होइन कि? के थाहा, आफ्नै मान्छेमा पो भेटिन्छ कि। ए चुप। मम्मी, यो चुरा कति रे?
स्मृति, के सोचे कि तिमीले निकै राम्रो देखेको छ तिमीलाई। तिमीले हुन्छ मात्र भन, यो सौभाग्य तिमीलाई छिट्टै नै मिल्नेछ। आन्टी, मैले त केही पनि बुझिन नि। मानव, कस्तो लाग्छ तिमीलाई? यदि ठिक लाग्छ भने म तिमीलाई यस घरकी बुहारी बनाउन चाहन्छु स्मृति। म यति भन्छु, यस घरमा तिमी बुहारी होइन, छोरी भएर रहनेछौ। राजा बाबु आउन साथ म कुरा चलाइहाल्छु, हुन्छ होइन आन्टी? मानव साँच्चै नै असल छ स्मृति, उसले तिमीलाई कहिले दुखी बनाउने छैन। आन्टी, म एकछिन बाहिर जान्छु है। के दङ्ग परेको? पछि उसले दुःख पाए भने म तिमीलाई लौरे लौरो पिट्छु नि। पाउँदिन मम्मी, सुखै सुख दिन्छु। थ्याङ्क यू मम्मी, थ्याङ्क यू सो मच। स्मृति, आई लभ यु।
हजुरले मलाई भन्नुभएको थियो सानो तिनो मान्छेको सङ्गत हामीलाई शोभा दिँदैन, त्यसैले यो कुरा थाहा पाइसकेपछि आँखा चिम्लेर बस्नुहुन्न भन्ने मलाई लाग्यो र यो कुरा हजुरलाई जानकारी गराएको। कुमार साह, यो प्रेमलाई निर्दोष प्रेमको रूपमा लिनु हुँदैन, यसको पछाडि ठुलो षड्यन्त्र हुनुपर्छ। षड्यन्त्र? कस्तो षड्यन्त्र? एउटा कुरा राम्ररी सोच्नुहोस् ड्याडी, यतिका वर्षपछि राजा यहाँ आउनु, त्यो पनि आफ्नो तरुणी बहिनी बोकेर, र यहाँ आउन साथ काठमाडौँ जाने बहाना गर्नु, यसको मतलब के हुनसक्छ? यसको मतलब यो हो कि यो समयमा स्मृतिले मानवलाई आफ्नो प्रेम जालमा फसाओस् र करोडौँको सम्पत्ति आफ्नो हातमा पारोस्। राजाले साथीको खोल ओढेर हजुरको ढाडमा छुरा हान्दैछ, छुरा बस। राजा, तैले यो ठिक गरिनस्। तिमी भोलि नै दिल्ली जानुपर्ने भयो सुब्बाजीलाई निम्तो गर्न। भोलि नै? हो, भोलि नै। तिमीलाई त थाहै छ सुब्बाजीसँगको सम्बन्ध, अरूलाई जस्तै टेलिफोन र चिठीको भरमा उनी आउँदैनन्। तर ड्याड, मलाई विश्वास छ मानव, जसरी आजसम्म मैले तिम्रो इच्छा नकारेको छैन, त्यसरी नै तिमीले मेरो वचन तोड्ने छैनौ। ओके ड्याड, आइल गो। सिर्फ 5 दिनको त कुरा हो, त्यसपछि त म आइहाल्छु नि, सन्दकलाई जान लाग कहाँ हो र? कसरी बुझौँ म तिमीलाई? ल यसो गर्छु, यहाँबाट उडेदेखि नफर्किन्जेलसम्म तिमीलाई म दिनको 10 चोटि फोन गर्छु, अब त हुन्छ? मानव, छोरी भनेको पराई घरको श्रृङ्गार हो, माइतीलाई चित्त बुझ्यो भने हामीहरूले एक शब्द पनि बोल्न मिल्दैन, त्यस्तो समाज छ हाम्रो। यदि म गाउँ फर्कनु अघि तिमी आएनौ भने? त्यस्तो अशुभ नबोल, कसैले नभुल्ने अनि युगौँ युग फुल्ने माया लागेका हौ हामीले। म फर्किन साथ ड्याडीसँग कुरा गर्छु र मलाई थाहा छ ड्याडीले मेरो कुरा नाइ भन्नुहुन्न। अब तिमी यो सहरबाट गाउँ फर्किन्छौ त मेरी दुलाई भएर मात्र, बुझ्यो?
आन्टी म चिया लिएर जाउँ। के हो आफ्नो हुनेवाला ससुरालाई आफ्नै हातले दिन मन लाग्यो? ठिक छ लैजाऊ। अंकल चिया राखौ। सुन, मेरो त तिमीहरूसँग कुनै दुश्मनी थिएन। लताले निम्तो दिई, तिमीहरू आयो, फेरि कुन हकले मेरो छोराको जिन्दगीमाथि कदम राख्यो? यो कुराको जवाब दियो मलाई। म दिन्छु जवाब। मानवको प्रेमले त्यो हक दियो स्मृतिलाई, र म पनि चाहन्छु स्मृति यस कर्की बुहारी बनु। पागल जस्तो कुरा नगर तिमी। यो केटी यो खर्की बुहारी हुन सक्दिन। आउनु भयो? सलाम पाले दाई। आएको मात्रै होइन, तपाईँलाई काठमाडौँबाट एउटा उपहार पनि ल्याइदिएको छु, लिनुहोस्। धन्यवाद। आफ्नो दाइसित मिलेर यो करोड रङको सम्पत्ति हासिल गर्ने षड्यन्त्रको पात्र हो यो। को माथि तपाईँ यत्रो आरोप लगाउँदै हुनुहुन्छ? के थाहा छ तपाईँलाई राजा बाबुको बारेमा? दुःखको त्यो बेला आफ्नो साथीको निम्ति भोकै बस्ने त्यो मान्छेले सम्पत्तिको लागि यो षड्यन्त्र गर्छ? यो तिमीलाई ल्याइदिएको राख। थ्याङ्क यू अङ्कल। पिन्ती छ, यति कठोर नहुनुहोस् तपाईँ। एकचोटि स्मृतिलाई हेर्नुहोस् त, उनको अनुहार कति निर्दोष छ। अनुहार? यसको यही अनुहारमा त रहस्य लुकेको छ। यो अनुहारलाई अब म एकछिन पनि हेर्न चाहन्न। अहिले नै तुरन्तै यसले मेरो घर छोडेर जानुपर्छ। यो मेरो फैसला हो, कुमार विक्रम सिंहको फैसला। मैले बुझेँ, पक्कै पनि यो खुसीको आँसु हो। मैले भनेको थिएँ नि तिमीलाई, यो घरमा तिमीले मैले दिएको भन्दा पनि बढी माया पाउँछौ भनेर। भाउजू, के भयो भाउजू? होइन, यो घरमा सब किन चुपचाप? कुमार, तँ त केही बोल। कुमार, वाह, क्या अभिनय छ, दाइको पनि बहिनीको पनि। स्मृतिले केही बिगारी? मबाट केही भुल भयो? भुल? कुमार साहब, यो नौटङ्गीमा लाग्नुपर्ने मान्छे यो घरको पाहुना कसरी भयो? मुख सम्हालेर कुरा गर्नुहोस्। सम्हालोस् आफ्नो बहिनीको पैसालाई। पैसालाई कसरी झर्न दिनु हुँदैन, यो कुरा राम्ररी सिकाउनु भएर छ आफ्नो बहिनीलाई। अब अगाडि नबोल्नुहोस् तपाईँ। आइया, बस राजा, बन्द गर तेरो यो बेवसिपना। कुमार, तैँले सुनिस् यसले के भन्यो? ठिक भन्यो त्यसले। कुमार, हो, तैँले हाम्रो मित्रताको नाजायज फाइदा उठाएको छस्। त मेरो छोरीको विवाहको लागि यहाँ आएको होइनस्, आफ्नो उद्देश्य पुरा गर्नको लागि यहाँ आएको। यहाँ आएर पनि त्यो काठमाडौँ जानु तेरो एउटा नाटक थियो, ताकि यही बीचमा तेरी बहिनीले मेरो छोरालाई आफ्नो माया जालमा फसाओस् र यस घरकी बुहारी बनोस्। राजा, मैले कहिले सोचिन सम्पत्तिको निम्ति त यस्तो फोहोर खेल खेल्छस् भनेर। बन्द गर यो ठुलो आवाज। यो तेरो गाउँको कुनै भिर पाखा होइन राजा,
यो कुमार विक्रम सिंह को दरबार हो, दरबार। मित्रतालाई सम्बन्धमा बदल्नु अघि पहिला आफ्नो हैसियत म जतिको बनाऊ। कहाँ म करोडमा खेल्ने व्यापारी र कहाँ त मासिक 5,000 अर्काको लागि काम गर्ने हली। कुमार हलीले होस् त, पहिला हैसियत बना अनि सपना देख। तैले ठिक भनिस् कुमार, त मालिक नै होस् म हली नै हुँ, त करोडमा खेल्ने व्यापारी नै होस् म दैनिक काम गरेर खाने मजदुर नै हुँ, त चन्द्रमा नै होस् म धरतीको धुलो नै हुँ। तर एउटा कुरा याद राख कुमार, दरबारमा बस्नेको भन्दा कम इज्जत झोपडीमा बस्नेको हुँदैन। तेरो दरबारले मेरो बहिनीलाई यतिका दिन पालेको ऋण बोकेर म गाउँ जान चाहन्न, त्यसको पाई पाई चुक्दा अहिले घर जान्छु। कुमार तैँले मलाई जति सुकै हैसियत बिनाको सम्झे, मेरो आफ्नो बहिनीलाई पाल्ने हैसियत म राख्छु। यो पैसा राख कुमार, यो पैसा राख। Get out! I say get out! राजा बाबु। भाउजू, कुमार त मौसम झै बदलेछ, म तिमीलाई बाहिर कुर्छु। Out! Get out! के भयो मानव, किन ठुलो स्वरले कराएको? किन बुझ पचाउनुहुन्छ ड्याड, मसँग झुटो किन बोल्नुभयो? तिम्रो भलाइको लागि, कहाँ त्यो कोठालो कि बहिनी र कहाँ तिमी यो दरबारको राजकुमार? आकाशको तारा र धरतीको धुलोको बिचको सम्बन्ध असम्भव हुन्छ छोरा। त्यही आकाशमा हुने सूर्यको किरणको सम्बन्ध त यही धरतीसँग हुन्छ नि, होइन?
आगो र पानी कहिले मिल्न सक्दैन मानव। तर दुबै भगवान त हुन् नि, हामीले दुबैको आराधना त गर्छौ नि। हाम्रो बीचमा धनी र गरिब बीचको ठूलो सीमा रेखा छ, यसलाई नागेर तिमीहरूको प्रेम अगाडि बढ्न सक्दैन। प्रेमी हुँ, जीवन र मृत्युको सीमा रेखा पार गर्न परे भने अब म पार गर्न तयार छु। मानव, आकाशमा उड्ने पन्छी र समुद्रमा तरिने माछाको बीचमा कुनै सम्बन्ध हुन सक्दैन। तर दुबईमा सास हुन्छ र सजीव प्राणीको बीचमा सम्बन्ध हुन सक्छ। जीवन भनेको सास हो, शरीर होइन। जन्मदाताले त आफ्नो सन्तानको खुसीको लागि सारा संसारसँग लड्छन् भन्ने सुनेको थिए, तर होइन रहेछ। आफ्नो छोराको जिन्दगीमाथि खेलवाड गर्दा अलिकति पनि मन दुखेन। आफ्नै छोराको मुटुमा छुरा रोप्दा अलिकति पनि मन रोएन। आफ्नो छोराको मुटुमा रहेको तस्बिर च्यात्दा अलिकति पनि हात कापेन हजुरको। कसरी कान्छन् छोरा, नोटका बिट्टाहरू गर्ने बानी परेको मान्छेको हृदय पनि त्यस्तै कठोर हुँदो रहेछ। लता, भकाउने होइन, सम्झाऊ आफ्नो छोरालाई। यो शान शौकत धन दौलत विरासतमा पाएको छ यसले। यदि त्यो गाउँले केटीको प्रेमको पछि भौतारिन्छ भने यो सबबाट अलग राखिदिन्छु म। चाहिँदैन ड्याड, मलाई केही पनि चाहिँदैन। यो प्रेम नै प्रेमले भरिएको हृदयको अगाडि यो विरासत एकदमै फिका छ। ड्याड, म हजुरभन्दा एकदमै धनी छु। प्रेमले पेट अगाउँदैन मानव, पेटमा चारो हाल्नको लागि पैसा चाहिन्छ, पैसा। तिमीलाई के थाहा, 10 रुपियाँ कमाउन कति गाह्रो हुन्छ। त्यो पनि मलाई प्रेमले नै सिकाउँछ। ड्याड, अब हजुरको छोरा प्रेमको मौसममा छिरिसकेको छ। अब मेरो लागि हर मौसम प्रेमको मौसम, माया गर्नेहरूको मौसम। हेर्छु म पनि कति घन्टा टिक्छौ तिमी त्यो प्रेमको मौसम। मैले गल्ती त गरेको छैन नि होइन, मलाई साथ दिनुहुन्छ नि होइन? त्यसो भए आशीर्वाद दिनुहोस्, म छिट्टै हजुरकी बुहारी लिएर आउँछु। हाम्रो मित्रताको नाजायज फाइदा उठाएको छ। तेरी बहिनीले मेरो छोरालाई आफ्नो प्रेम जालमा फसाओस् र यस घरकी बुहारी बनोस्। कहाँ म करोडमा खेल्ने व्यापारी र कहाँ त अरूको लागि मासिक 5,000 काम गर्ने हली। टाढै जान लाग्नुभयो? पारी गाउँ जान लागेको, फर्किँदाखेरि आज ढिलै हुन्छ। किन जान लाग्नुभएको पारी गाउँ? तिम्रो बिहाको कुरा चलाउन। दाई, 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 मेरो भिन्ती छ, एकपटक मानालाई सुम्पिएको यो झुटो हृदय बोकेर म अरूसँग जिन्दगी बिताउन सक्दिनँ। केही दिन त पर्खिनुहोस्, मानव अवश्य आउँछ। दाई, मानव, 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 मानव किन उत्रिँदैन तिम्रो दिमागबाट उसको भूत? उसको कारण त्यत्रो बेइज्जती सहराएको किन सम्झिँदैनौ तिमी?
त्यो सब मानवको कारण भएको होइन दाइ। त्यसमा मानवको कुनै पनि गल्ती छैन। कसले भन्छ त्यसको गल्ती छैन? कुमार विक्रम सिंहको रगत त्यसको शरीरमा बग्नु नै सबभन्दा ठुलो गल्ती हो। यदि जान्दा जान्दै पनि त्यो केटालाई म तिमीलाई सुम्पिउ त्यति मूर्ख म छैन। बस सागर बाटो छे कि आउनु परोस आको माथि टेकी अंग
गालो भरी को चाहबो कि आउछु कुर्न सिउँ दो को रेखी जिच्छ हाम्रो मायाले हर दैन मायालाई यो थाहा छ कि छैन राजा अंकल राजा अंकल होइन राजा बाबु भन् त्यो पनि सम्मानका साथ जति इज्जत तिम्रो शहरमा छ त्यतिकै इज्जत यो पहाडमा हाम्रो पनि छ आइम सरी ड्याडीहरूको कारणले हजुरमाथि जुन वज्रपात भयो त्यसको लागि म क्षमा चाहन्छु क्षमा बहु चोटै चोट दिन्छ छोरा मलम लगाउन आउँछ भावनामा बग्न छोडिसक्यो राजाले मैले भनेको मान यो गाउँले राजाले तिमीलाई यो गाउँबाट गलत्याएर निकाल्नुभन्दा अगाडि चुपचाप यो गाउँ छोडेर गइहाला अङ्कल म यहाँबाट जान होइन स्मृतिलाई आफ्नो बनाउन आएको हो हेर्नुहोस् त अङ्कल मैले बिहेको लागि चुरा धागो पोते सबै लिएर आएको छु स्मृति तिमी जाऊ यहाँबाट गइहाल यहाँबाट गरिब छु यसको मतलब आफ्नो इमान बेचेर पेट पाल्ने मान्छे होइन यो राजा कुमार साहबसँग साइनो गासेको कुनै पनि व्यक्ति मेरो सामु यसरी उभिनु भनेको अब मैले होस गुमाउनु हो त्यसो नभन्नुहोस् अङ्क म स्मृतिलाई छोडेर यहाँबाट जान सक्दिनँ किनकि स्मृतिलाई आफूलाई भन्दा बढी माया गर्छु म माया माया होइन खेलभाड गर्छु तिम्रो आफ्नोपनको नाटक गरेर हामी जस्तो सिधा सादा गाउँलेहरूको मुटुमा छुरी रोप्छु तिम्रो तिमी यहाँबाट त्यति सजिलै जाँदैनौ भने
तिमलाई यो गाउँबाट कसरी निकाल्नु पर्छ त्यो मैले राम्ररी जानेको छु। आखिर के चाहन्छौ तिमी? किन हामीलाई यसरी सताउन आइरहेको छौ? सताउन आएन अङ्कल, म खुसी दिन आएको। खुसी के? कुमारको दरबारमा मेरो बहिनी खुसी हुन्छ? त्यो दरबारमा होइन, मलाई अब मेरो ड्याडीसँग दाँजेर नहेर्नुहोस्। अब मेरो नयाँ संसारको सुरुवात म आफ्नै कमाइले गर्छु। कति छ तिम्रो कमाइ? देख्यौ कति भिज्छ यस्तो कुराले, कति छिया छिया पार्छ कलेजोमा यस्तो वचनले। यसरी नै तिम्रो बाबुले मेरो हैसियत देखाएका थिए। पहिले आफ्नो हैसियत बना अनि सपना देख, यही भनेका थिए तिम्रो बाबुले मलाई। आज म तिमीलाई सोध्छु, के हैसियत छ तिम्रो? तिमीले भनेको होइन कि तिमीलाई बाबुबाट अलग राखेर हेर भनेर? तिम्रो बाबुबाट तिमीलाई अलग राख्दा के हैसियत पाउँछु मैले तिमीमा? दाई, यो के भन्दै हुनुहुन्छ? म ठिक भन्दैछु स्मृति, सबतोक छोडेर भागेर आउँदैमा दुनियाँ बस्दैन। कसरी पाल्छौ तिमीले मेरो बहिनीलाई? प्रेम, प्रेम गर्छौ। यदि तिमीले स्मृतिलाई साँचो प्रेम गर्छौ भने पहिले तिमीले यो साबित गर्नुपर्छ, मेरो हैसियतसम्म आउनुपर्छ। मैले जस्तै महिनाको 5,000 रुपियाँ कमाएर देखाऊ अनि मात्र सपना देख। म कमाउँछु अङ्कल, म आफ्नो प्रेमलाई सही साबित गर्न देखाउँछु। यही ठाउँमा हजुरकै वरिपरि रहेर यही 1 महिनाभित्र 5,000 कमाएर देखाउँछु। राजा अङ्कल, यो तपाईँले राख्नुहोस्। शर्त पुरा भएपछि स्मृतिले यही सिङ्गार लगाउँछिन्। सिन्दुर पोते चुरा धागो त लिएर आए, अब 1 महिनामा तपाईँको शर्तको 5,000 र बिहेको साडी पनि लिएर आउँछु। प्लिज साउजी, मलाई काम दिनुहोस्। म जस्तो सुकै र जे काम गर्न पनि तयार छु, बस मलाई काम चाहिएको छ। भाइ, तिमी जस्तो पढ लेखेको सुकिलो मान्छेलाई काम छैन यहाँ। साउजी प्लिज, मैले भने नि म जस्तो सुकै काम गर्न पनि तयार छु। गाडी चलाउन आउँछ तिमीलाई? आउँछ, कार, भ्यान, जिप, पजेरो सबै चलाउँछु। अनि ट्रक नि? ट्रक आउँछ आउँछ, त्यो पनि आउँछ। ठिक छ, मेरो ड्राइभर बिरामा छ, तँ नायन्जेलसँग चलाउनु। ऋतिक रोशन! हजुर। ऋतिक रोशन मेरो खलासीको नाम हो, फिल्म ज्यादा हेर्छ काम कम गर्छ त्यसैले मैले नि राखिदिएको नाम हो। राम्रो छ राम्रो छ। किन बोलाउनु भयो ठेकेदार साहब? अँ, आजबाट ट्रक भाइले चलाउँछ, माथि के महिना कहाँ गएर अनलोड गरेर फर्केर आउनु। हुन्छ हजुर। ओके। गुरुजी, तपाईँ बस्दै गर्नुहोस् है, म लेबरहरू बोलाएर लिएर आउँछु। ल ल, सुन त। किन गुरुजी? एक काम गरौँ न, तिमी यहाँ बसेर तिमीले हेरेको फिल्महरूको नाम भन, म चाहिँ यो बाल्लो अनलोड गर्छु, अनि पैसा कहाँ आउँछ? आफ्नै गोजीमा। तिमीलाई फिल्म हेर्नु जिम्मा पनि मेरो भयो। तपाईँ एक्लैले अनलोड गर्ने? त्यो त मेरो बायाँ हातको खेल हो,
एकचोटि त बेलचा मेरो हातमा त परोस्। यता लायो खा। खुशी मानेर पिउ कि दुख मानेर? हजुर, खुशी मानेर खा बेकुप। आज मेरो सुहाग रात, त्यसैले छुट्टै कम्पनी दिएको मैले। आदित्य बाबु, कुमार साहबको छोरी बिहा गरेर गेमको फर्स्ट हाफ त जित्नु भयो, सेकेन्ड हाफ त बाँकी नै छ, होइन र? हो, बाकी नै छ। कहिले जित्नुहुन्छ त सेकेन्ड हाफ? मूर्ख, त्यति पनि बुझ्दैनस्? असल खेलाडीले बललाई मैदानमा छलाइराख्नु पर्छ। जब विपक्षीहरू थाक्छन्, गोल त आफै आफ हुन्छ। र म जस्तो खेलाडीलाई त्यति धेरै मेहनत गरिराख्नु पर्दैन। सम्झे, म अहिले विपक्षीलाई मैदानमा थकाइराखेको छु। लता, कति दिन, आखिर कति दिन भोक भोकै बस्छौ? जुन दिन अकलमा घाम लाग्छ, त्यस दिन आफै फर्कन्छ तिम्रो छोरो। मैले जतिको नजिक हजुरले चिन्नु भएको छैन मानवलाई, ऊ यत्तिकै फर्केर आउँदैन। आउने भए यत्तिका दिनसम्म आइसक्थ्यो। गोजीमा भएको पैसा रित्न थालेपछि घर फर्कनुको विकल्प हुँदैन लता। त्यसको प्रेमले सधैँको भोक प्यास मेटाउँदैन। छिटो आऊ खाना खान, म माथि पर्खिरहन्छु। घर छोडेको पनि यतिका दिन भइसक्यो, त्यो पहाडमा कसरी बसेको होला, के खायो होला त्यसले? हे भगवान्, फुक्दा फुक्दा घाँटी दुखिसक्यो। त्यो मोटी साउनलाई पनि आजै सुतिएर हुनुपर्ने। ए आगो बल्न के, प्लिज एकचोटि त के भयो भाइ, किन एकरो कराएको? दाई घाँटी दुखिसक्यो, यो आगो ज्यान जाल बल्दैन त। मुखले फुकेर पनि हुन्छ, ढुङ्ग्रीले पो फुक्नु पर्छ त। ढुङ्ग्री? फेरि यो ढुङ्ग्री हुने के हो? ए ऋतिक, यो ढुङ्ग्री भने के हो? के भने, मैले केही पनि सुनिनँ। आफ्नै खलासिनसम्म टेर्दैन। भक्कै परिनु भयो क्या भने? के भयो? खाना खाएर आराम गरिरहेको। अनि आगै नबोलिकन खाना पाक्छ त? स्मृति, मैले त सपना देखेको भन्ठानेको। ए ऋतिक, म्याडमलाई बस्ने कुरा चाहिँ मतलब जे पनि बस्ने कुरा ले त। पर्दैन, म पनि तिमी जस्तै गरी बसिहाल्छु नि। बरु अलि सफा ठाउँमा गएर बसौँ न। बस स्मृति, किन यस्तो दुःख गरेको? दुःख आज भए पनि भोलि भए पनि, तिमीलाई जिन्दगीभरि खाना पकाएर खुवाउने मान्छे त मै हुँ क्या रे? त्यो त हो, यो सबै दुःख र सङ्घर्ष गरेको त्यही पाउनको लागि त हो नि। मलाई विश्वास छ मानव, तिमी हार्ने मान्छे होइनौ। छोड यी सब कुराहरू, हेर मैले तिम्रो लागि मिठो खानेकुरा पकाएर लिएर आएकी छु। खिर। खिर? हो, खिर। जाऊ हात धोएर आऊ। स्मृति, तिमी गएपछि खान्छु नि, हुँदैन? म गएपछि मेरो सामु चाहिँ किन खाँदैनौ?
तिमीलाई हेर्न पाऊ सधैँ भरि आइन पनि एउटै धड्कन बनोस् हाम्रो दुईटा मुटु भए पनि बाबु हुन सक्छ भने एकपटकलाई माफ गरिदिनुहोस्। के गर्नु, आमा हुँ, अरूको जस्तो कठोर मुठु हुँदो रहेछ हामीमा। भाउजू, म तपाईँको भावनाको कदर गर्छु, तर कुमार बदलिसकेको छ। धन दौलत शान शौकतले अन्ध भएको कुमारको घरमा म आफ्नो बहिनीलाई पठाएर उसको सम्पूर्ण जिन्दगी आँसुमा डुबाउन चाहन्न। मैले सोचेको थिएँ मानव एक दुई दिनमा हरेस खाएर फर्कन्छ, तर ऊ आफ्नो जिद्दीमा अडान लिएर बसेको छ। अब तपाईँ आउनुभयो, उसलाई सम्झाइ बुझाइकन लिएर जानुहोस्। अम्म प्लिज, मेरो कुरा बुझ्नुहोस् न, म फर्किनु मिल्दैन अहिले। आफूले दस धारा दुध खुवाएर हुर्काएको आफ्नो मुटुको टुक्रालाई एक्लै छोडेर म कसरी घर फर्कनु? तिमीले आफ्नो मामु भन्दा यो भिर पाखा र यो खोलाको बगरै प्यारो भएन? मामु, कर्तव्य रहेछ कठोर अनि कर्तव्य रहेछ रमाइलो। त्यो महलको चार दिवारले नसिकाएको जिन्दगीको वास्तविक परिभाषा मलाई भिर पाखा अनि यही खोलाको बगरले त सिकाएको छ। तिमी साँच्चै नै जान्दैन मसँग? आउँछु नि मम्मी, अवश्य आउँछु। पहिला मेरो उद्देश्य त पुरा होस्, त्यसपछि हजुरले मन पराएकी बुहारी लिएर म आशीर्वाद लिन आउँछु। ठिक छ, तिमी आफ्नो जिद्दी छोड्दैनौ भने
मैले भनेको पनि मान्नु पर्छ। के कुरा मामु? ई यो खर्च राख। मामु, यो बाबाको कमाइ हो। अब यो पैसाले मेरो जिन्दगीमा केही महत्त्व राख्दैन। मैले यो पैसा लिनु भनेको यत्रो दिन गरेको सङ्घर्ष बेकार हुनु। त्यसैले मामु, यो पैसा हजुरले राख्नुहोस्। पछि बुहारीको मुखेन बेलामा काम लाग्छ। राइट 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 मामु। भिरबाट लड्ने गोरुलाई राम राम मात्र भन्न सकिन्छ लता, कहाँ थाप्न सकिँदैन। जाबो एउटी मामुली गाउँले केटीको प्रेमको लागि उसले आफ्नो बाउ आमालाई बिर्सन्छ भने हामीले पनि उसलाई आफ्नो सम्झनाबाट फाल्नुपर्छ। कति सजिलै भनिदिनु भएन, सम्झनाबाट पनि फाल्नुपर्छ भनेर। यदि फाल्नै थियो भने तिनका भविष्यका लागि भनेर किन गाउँ छोड्यो हामीले? आज मानवले पनि त्यही भिरपाखासँग सङ्घर्ष गरेर दुई छाक टार्न आफ्नो हातमा ठेला उठाउनु पर्छ भने यो शान शौकत धन दौलत के का लागि जम्मा गर्नुभएको हजुरले? हजुर यता लजिलो हुनु मान्नुहुन्न, उता मानव घर फर्कन मान्दैन। हे भगवान्, कसले मेरो छोरालाई फर्काइदेला? कसले? मलाई बोलाउनु भएको सर? मानव, ए लेऊ तिम्रो तलब। भाइ पैसा पुगेन? होइन सर, यो त मेरो लागि संसार नै भयो सर। मेरो जीवनको पहिलो कमाइ हो, यसबाट त मेरो घर संसार नै सुरु हुन्छ। हस् त सर, म लाग्छु अहिले। मानव, शुभकामना छ तिमीलाई। थ्याङ्क यू सर। मामा, राजाको बहिनीसँग बिहे गर्न भनेर आएको रे त्यो केटा। राजालाई खुसी पार्न भनेर निकै दिन भएर तल फेदीमा गएर काम गर्न थालेको। आज बेलुकीसम्म त्यो केटो राजासम्म पुग्यो भने। स्मृति मेरी हो, मात्र मेरी। र एउटा कुरा याद राख, एउटै म्यानमा दुईटा तरबार कहिले पनि अट्दैन। एमटी पालपाली हो मेरो नाम, अलिक हरामी नै छु। एमटी पालपाली हो मेरो नाम, अलिक हरामी नै छु। जिताउँछु नि, बिताइहाल्नु पर्छ। सम्झी आज त कालको मुख छ। हेर्नुहोस्, मलाई अहिले नरोक्नुहोस्। मलाई अहिले प्रत्येक सेकेन्ड सेकेन्डको महत्त्व छ। म यदि समयमा स्मृतिको घरमा पुग्न सकिनँ भने अनर्थ हुन्छ, एउटा सच्चा प्रेमीको हार हुन्छ। जित्नलाई त मलाई पार गरेर जानु पर्यो नि, होइन? तँलाई त्यहाँ सजिलैसँग पुग्न दिएर म आफ्नो सपनाको लासबाती बसेर फुल कसरी सजाउँ भाइ? त आफै भन् त। दाइ, मलाई छाडिदिनुहोस् र मेरो मद्दत गर्नुहोस्। तपाईँलाई एउटा सच्चा प्रेमीको आशीर्वाद लाग्नेछ। आफूले रोजेको केटी
अर्कालाई दिदा पनि आशीर्वाद लाग्छ? ए मूर्ख, आशीर्वाद हैन, पाप न लाग्छ। दाई त्यसो नभन्नुहोस् प्लिज, तपाईँलाई मेरो बिन्ती छ। ठिक छ, म मान्छु, तर त्योभन्दा अगाडि तैँले मसँग एउटा खेल खेल्नुपर्छ। खेलौना हुन्छ तैँले स्मृतिको लागि ल्याएको यो बिहेको साडी, यसलाई म फ्याँक्छु, त यसलाई टिपेर देखा, स्मृति तेरी हुन्छ।
मानव भले बाचा पूरा करे ढिले भए पनि आज के दिन आए मैले तिम्रो लागि साडी पनि किन ल्याएको छु मैं जब समय यह मोटू में भर आया सक तब समय मेरे मोटू को धड़कन रोक मेरे स्मृति मानव मैं तिमला बने थी नि मैं भगा जाओ आखिर तिमले मानेनौ यस्तै हुन रहेछ स्मृति मैले जति नै माया तिमलाई तिम्रो दादाले पनि गर्नुहुन्छ त्यस्तो मान्छेबाट मैले तिमलाई कसरी कसरी लैछु राजा अंकल पहले मेरे बाचा पूरा करे तो समय में स्मृति पाल सकने भर भी देखा साड़ी भी कि लिया राजा अंकल तो स्मृति मेरे उचाई ना अंकल इस्तो देखता पनी तब के ही बोलू हूं ना अपनो प्रेम को खातिर यो मान्छे ले के करे ना तेत्रो सुख साल छोड़े रा यो पाखा पखेरु संग खाई ना खाई यति का दिन सम लड़ी रहो के को लागी दिन इच्छा पूरा गरी दिन्छु मेरो दाई संसार को सब भन्दा दयावान मान्छे हो तर आज आएर तपाई मेरो दाई अरु मान्छे भन्दा फरक छैन आफ्नो अभिमानलाई दबाउन चाहदैन लिनुस यो खुकुरी अलिकति रहेको मानवको ढुकढुकीलाई मेटाउँदा तपाईको रिस मर्छ भने मेटाइदिनुस We'll be right back.
तिमी के भन्दै छौ आदित्य? म ठीक भन्दैछु ड्याडी। राजाले आफ्नो अपमानको बदला मानवलाई बलिको बोको बनाएर लियो। आदित्य, आदित्य बाबु ठिक भन्दै हुनुहुन्छ कुमार साहब। मानव बाबु अब हाम्रो यो संसारमा रहनु भएन। राजा घरमा त कोही पनि छैन। जो गाउँको प्रत्येक कुना कुना घर घरमा गएर खोज राजालाई। मलाई राजा चाहिन्छ कुनै पनि हालतमा, जिउँदो या मुर्दा। कुमार साहब तपाईँ चिन्ता नगर्नुहोस्, राजा मेरो पनि बाधा हो। केटाओ खोज त्यसलाई, जाऊ। गाउँ खोजिसक्यो, कहीँ पत्ता लाग्यो? खोइ त एमटी, यस्तो सानो गाउँमा कहाँ आयो त्यो? पक्कै पनि त्यहाँ माथि भेट्न सक्छ। आफ्नो औकात देखाइहाली छैन, आफ्नो अपमानको बदला तैले यसरी लिइस्। अब त्यसको बदला म तँसँग कसरी लिन्छु त पनि हेरिराख। मेरो छोरो त तैले मबाट खोसिस्, अब म तँलाई पनि छाड्दिन। ए केटा हो, के हेरिरहेको? यसलाई चिनाइन देऊ। यो शिकार मेरो हो।
मेरो छोरा मलाई जिउँदै देखेर अचम्म लाग्यो होला हैन कुमार साहब मैले त तपाईको सारा सम्पत्ति त्यागेर आएको थिएँ आज त्यही अभिमानलाई जिताउन आफ्नै छोरालाई मार्ने आदेश समेत दिनुभयो हैन यो त के भन्दैछस् बाबु मैले त्यस्तो के गरे म माथि हमला गर्छ यही मान्छेले तपाईसँग मिलेर वहाँ माथि हमला गर्छ यही मान्छेले म यो कुरालाई कसरी बुझौँ जसले तपाईँको छोरालाई नयाँ जीवन दियो उसैको शिकार गर्न खोज्दै हुनुहुन्छ र जसले तपाईँको छोरालाई मृत्युको मुखमा पुर्यायो उसैले साथी बनाएर लिएर आउनुभयो गरिब अवश्य छु अनपढ अवश्य छु तर आफ्नो गाउँमा आएको पाहुनाहरूको लागि समेत छातीमा गोली थप्ने राजा हुँ म भन कसको मान्छे होस् त भन हो कुमार साहब यो कथाको मुख्य खलनायक म नै हो सकभर मन निस्किए नदेखिकन कथा टुङ्ग्याउन खोजेको थिएँ तर अलि मिलेन गद्दार धोकेबाज म तँलाई छोड्दिन मैले पनि तँलाई कहाँ छोडेको थिएँ र मेरो प्यारो साला तर त कसरी बाँचिस त्यो देखेर म पनि अचम्म परेको छु एम्टीले त तँलाई जङ्गलमा थकाएको मात्र थियो चार्ज त मैले गरेको थिएँ तिमीहरू सबै भाग्य मानिरहेछौ एकैसाथ स्वर्ग जान पाउने भयो असाचै माथि कोही धन सम्पत्तिवाला भेट भयो भने मलाई फोन गर्नु राजा हुँ राजा यो गाउँमा आउने पाहुनाहरूको लागि त यो छातीमा गोली थाप्यो भने यिनीहरू त मेरो घरको सदस्यहरू हुन् यिनीहरूमाथि हमला गर्नुभन्दा अगाडि यो पहाडलाई नागेर जानुपर्छ के भन्दिस राजाले षड्यन्त्र गरेको भन्दै
पाल पाले हो मेरो नाम यसरी माया गरे भने त मान्छ होला नि Thank you.
तिमीले ठीक गर्यो, यो मान्छे तिम्रो श्रीमान हुन लायक थिएन। राजा, मबाट ठुलो अनर्थ भयो। त मलाई जे सजाय दिन्छस् म भोग्न तयार छु, भोग्न तयार छु। मेरो साथी को साथी? त्यसो नभन, म कुमार, तेरो बचपनको दौतरी। राजा, त मलाई फेरि एकपटक तेरो अङ्गालामा मात्दिनस्। बेकुफ, साथी होइन, अब हामी सम्धि भइसकेका छौँ। राजा, राजा, स्मृति सुरु भयो मायाको याम। हर मौसम अब प्रेमको मौसम। कुल लोक की परी हौ तिमी, कुल लोक की परी हौ तिमी। ओठ मुस्काउँछौ, घाम उदाउँछ, आँखा चिम्लिन्छौ, जुन निदाउँछ, परेलीमा छ चम्केको इन्द्रेण, केश फिजाउँछौ, झरिला जाउँछ। की परी हौ तिमी, कुन लोक की परी हौ तिमी।